फिल्म हेरिसकेपछिको मेरो इम्प्रेसन चाहिँ नि यसरी तपाईँहरूको सामु उभिएर एकदम एउटा चेयरफुल मुद्रामा चाहिँ छु म, त्यो नै एउटा चाहिँ फिल्मले हेरिसकेपछिको इम्प्रेसन हो। माथि तल भन्ने कुरा मलाई लाग्छ यसको पाठक र दर्शक भएर चाहिँ उहाँहरूले गर्नु होला। म एज अ राइटर मलाई फिल्म हेर्दाखेरि चाहिँ मेरा चिजहरू कतिपय चिजहरू मैले लेखेका चिजहरू त्यहाँ आए ठ्याक्कै त्यो चिजले मलाई छोयो। इमोसनल पार्टहरूमा मेरा पनि आँखा लगभग रसाए होइन त्यो लेभलसम्म चाहिँ नि फिल्म बनेको छ र फिल्म चाहिँ मनपर्छ होला अडियन्सलाई पनि भन्ने लाग्छ मलाई। तपाईँले यो कम्पेयर गर्दाखेरि चाहिँ होइन म त मेरो उपन्यास महान भनिहाल्छु होइन डेफिनेटली फिल्मले त्यति नगर्ला भन्ने पनि भन्न सक्छु है, त्यो एउटा एन्सर अलरेडी रेडिमेड एन्सर छँदैछ। अनि फिल्मको स्क्रिप्टमा म मान्छु, फिल्मको स्क्रिप्टमा म धेरै छु, त्यो त्यही भएर त मैले भन्दैछु कि फिल्मको एसेन्सलाई चाहिँ नि सरी बुकको एसेन्सलाई फिल्मले मर्न दिएको छ। त्यो कथा जसरी बगेको छ त्यसरी नै फिल्ममा पनि कथा बगेको छ, प्यारलली छ अलमोस्ट। कहीँ अलिकति हेरफेरहरू होलान् होइन, नभए त फिल्म बुक चाहिँ आएको छ त्यहाँ ठ्याक्कै। म चाहिँ यो कथैमा चाहिँ मैले चित्त नबुझाउने ठाउँमा भेट्दिनँ। जस्तो फिल्मको ट्रेलरहरू आइसकेपछि हजुर उहाँको रियाक्सन कस्तो आयो? उहाँको रियाक्सन त्यति पोजिटिभ थिएन, मेरै रियाक्सन पनि पोजिटिभ थिएन। ट्रेलर हेरेर उहाँलाई धेरै मैले भनेको छु होइन, टिजर हेरेर ट्रेलर हेरेर धेरै कुराहरू भनेको छु, मेरै रेस्पोन्स राम्रो थिएन। म के भन्नु मैले भने उहाँहरूलाई भने मलाई आएको पोइन्ट आउटहरू अनि उहाँहरूलाई उहाँहरूको एउटा इमेजिनेसन छ होइन, मेरो पनि एउटा इमेजिनेसन छ, यो फलानु क्यारेक्टर भएन, चिलानु क्यारेक्टर भएन, यो एक्टिङ भएन, एक्सप्रेसन भएन, यी चिजहरू चाहिँ कमी कमजोरीहरू उहाँहरूले मलाई पोइन्ट आउट गर्नुभएको थियो। तर फिल्म म मेरो पनि त्यही थियो भ्यू अगाडि, तर फिल्म हेरिसकेपछि त्यो चिजमा चाहिँ अलिकति चेन्ज भयो मेरो भ्यू, म अलिकति पोजिटिभ छु अहिले चाहिँ होइन। यो चाहिँ अब एउटा स्पोन्टेनियस पोजिटिभनेस हो होइन, जस्तो तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, म फिल्म हेरेको भोलिपल्ट मेरो एउटा बल्खोमा एउटा काम थियो, त्यो काम मैले सम्पन्न गरेँ। काम सम्पन्न गरेपछि त्यहाँ चिया खाने ठाउँ थिएन होइन, जोसँग भेट भयो, कहाँ जाने भन्दाखेरि टिउ जाने भन्ने कुरो भयो। अनि म टिउ गएँ, ठ्याक्कै त्यो फिल्म सुट गरेको ठाउँहरू हेरेँ मैले, त्यो एउटा चाहिँ जसरी मेरो पाठकहरूलाई बुक पढिसकेपछि त्यो चाहिँ एकचोटि भ्रमण गर्नैपर्छ भन्ने जस्तो उहाँहरूको एउटा मेन्टालिटी त्यो भएको त्यो जमानामा, फिल्म हेरिसकेपछि मलाई त्यो मेन्टालिटी त्यो आयो। त्यहाँ गएँ, म आफ्नो डिपार्टमेन्टमा पहिला आफू पढेको कलेजमा गएँ, त्यहाँ हेरेँ फिल्मको पर्सपेक्टिभबाट, त्यो है मेरो बुकको पर्सपेक्टिभबाट अथवा मेरो आफ्नो चाहिँ पुरानो यादहरूको पर्सपेक्टिभबाट होइन, फिल्म हेरिसकेपछिको इम्प्याक्टले त्यो मलाई चाहिँ गरायो भने केही छ फिल्ममा भन्ने कुरो। म जस्तो म हत्तपत्त फिल्म नेपाली फिल्म भनौँ स्पेसली होइन, अथवा अरू नै बाहिरको फिल्म पनि कुरा, म त्यति धेरै पग्लिहाल्ने मान्छे, त्यति धेरै रोइहाल्ने मान्छे पनि होइन, तर त्यो लेभलको एउटा चाहिँ बनेको छ मा, त्यसमा चाहिँ म पोजिटिभ भएको छु। धेरै खोज्यौँ दुबईको क्यारेक्टरमा चाहिँ अगाडि करिब कति महिना 18 महिना कति महिना श्रीमती 16 महिनामा भेट्यो, 16 महिना खोजेर नभेटिएको नभेटेपछि भन्ने कुरा चाहिँ आयो र उहाँहरू चाहिँ कन्भिन्स हुनुभयो चिजमा भन्ने चिजमा भनौँ न, मेरो मैले अहिले पनि भनिसकेको कुरामा मेरो डाउट थियो छ भन्ने कुरो होइन, त्यो मलाई लाग्छ अब यो फिल्म हेरिसकेपछि कुरा चाहिँ अब सुन्नु पर्ला त्यसमा चाहिँ। प्रश्न एउटै भयो, उत्तर दुईजनाबाट देऊ भन्ने कुरा होइन। मैले चाहिँ अडियो सुनेको, मैले बुक चाहिँ अझैसम्म पढेको पनि छैन होइन, तर एज एन एक्टर अब त्यो अडियो सुन्दाखेरि नै मैले आफूलाई इमेजिन गरिसकेको थिएँ साया भनेर नै मैले पनि त्यो अडियो सुनेको, र त्यसमा काम गर्दाखेरि पनि मैले आफूलाई साया नै सोचेर मैले काम पनि गरिरहेको, सो मलाई चाहिँ एज एन एक्टर आफ्नो चाहिँ 100% दिएको छु भन्छु म चाहिँ।
एउटा स्थापित भइसकेको किताबमा सहायकको भूमिका गर्दा सबभन्दा बढी चाहिँ चुनौती कहाँ थियो होला सहायक अलरेडी एउटा हिट भएको क्यारेक्टर अलरेडी इमेजिन गरेको क्यारेक्टरमा आफूलाई फिट गर्न नै सबसे ठुलो चुनौती थियो मेरो लागि चाहिँ गाह्रो भन्ने त्यही नै थियो एउटा कस्तो इमेजिन गरे न कसैलाई थाहा नभएको क्यारेक्टर भएको भए काम गर्न सजिलो हुन्थ्यो होला तर सबैले इमेजिन गरिसक्नु भएको थियो साया यस्तो होली साया बोल्दा यस्तो बोल्ली हाँस्दा यस्तो हाँस्ली भन्ने पनि इमेजिन गरिसक्नु भएको सो त्यो क्यारेक्टरमा चाहिँ आफूलाई फिट गर्न चाहिँ गाह्रो नै थियो मेरो लागि त्यो साइकोलोजिकल भन्छ नि कुनै पनि चिजमा जानुभन्दा अगाडि चाहिँ दिमाग एकदमै तनाव दिन्छ हजुर म यो चिज गर्न सक्छु सक्नु म युद्धमा हार्छु जित्छु त्यो किसिमको चाहिँ कतिको भोगाई भोग्नु पऱ्यो अब मैले जति पनि काम गरेँ हजुर काम गर्दा फेरि त त्यो साइकोलोजिकल अब त्यो क्यारेक्टरमा फिट हुनलाई चाहिँ अलिक गाह्रो नै हुन्छ त्यसलाई आफ्नो मेन्टालिटी नै म रेवती भनेर मैले बिर्सिनु पर्ने पर्छ र मैले साया भनेर सायाको लाइफमा कस्तो हुँदैछ भनेर इमेजिन गर्दा फेरि साइकोलोजिकली अलिकति त गाह्रो नै हुन्छ होइन त्यो चिजलाई अब म रेवती भनेर मैले बिर्सिसकेर म साया हो भनेर मैले सोच्नुपर्ने हुन्छ सो त्यसमा चाहिँ अलिक गाह्रो त हुन्छ तर त्यस्तो मलाई इफेक्ट चाहिँ गरेन अब त बाहिर आइसक्नु भएको छैन है त आशिषलाई चाहिँ त्यो क्यारेक्टरमा फिट भयो भन्ने छ अरे तिम्रो पोर्टफोलियो जस्तै हाम्रो यो हाम्रो टिमले हाम्रो एन्टायर टिमसँग चाहिँ मेरो 3 वर्ष अगाडिदेखि नै यो फिल्मको लागि म अनुबन्धित भइसकेको थियो र मैले चाहिँ यो क्यारेक्टर कस्तो भन्दाखेरि जुन यो समल अफ नोभलले जुन अतीत क्यारेक्टर जसरी डिस्क्राइब गरिएको छ यसलाई अब मैले कसरी जस्टिफाई गर्न सक्छु कसरी म न्याय दिन सक्छु भन्ने हिसाबले चाहिँ मैले त्यसको लागि मैले गर्नुपर्ने क्लासेसहरूदेखि जुन जमल नाच घरमा हाम्रो वीरेन्द्र हमालज्यू हुनुहुन्छ मैले उहाँसँग एक्टिङ क्लासहरूदेखि सानसानो वर्कसपहरू गरेर कसरी यो अतीत क्यारेक्टर म ढल्न सक्छु जस्तै म मेरो सुविन भट्टाईज्यूसँग मुस्कान ढकालज्यूसँग मेरो हप्ता हप्तामा भेट भइरहेको हुन्थ्यो उहाँसँग बसेर कसरी काम गर्ने के गर्ने मैले यो क्यारेक्टरलाई कसरी प्ले गर्ने भने हरेक कुरालाई हामीले एकदमै मध्यनजरमा राखेर एकदमै राम्रोसँग हरेक कुरालाई ध्यान राखेर बोल्यो फिल्ममा आएको अब त्यो अब कस्तो भन्दा फेरि म अब पहिलादेखि नै मिडिया लाइनमा हिँडिरहेको थिएँ म पहिला एड एजेन्सीमा काम गरिरहेको हुन्थ्यो 4 वर्ष 5 वर्ष अगाडिदेखि नै मलाई पहिलादेखि नै एकदमै मिडिया लाइनमा रुचि थियो त्यो हिसाबले नि म सायद मलाई कुनै राम्रो डाइरेक्टर प्रड्युसरहरूले मलाई कुनै फिल्मको लागि मलाई अफर गर्नुभएको भए सायद मलाई मन परेको भए गर्थ्यो होला तर भाग्यले साथ दिएको भनौँ मलाई एउटा गर्व कुरा समल अवस्था नोभलको एउटा अतीत क्यारेक्टरलाई मैले निभाउनु पाएँ र यस्तो राम्रो क्यारेक्टर गर्नु पाउँदा पाउँदै यसमा डेब्यु गर्नु पाउँदा चाहिँ मेरो भाग्य होस् लाग्छ राम्रो भएको तपाईँको समल जुन दिन विमोचन भएको त्यो दिन बर्थडे पनि हो यो चाहिँ एउटा लकको कुरा मिलेको रहेछ के त्यो जस्तै मैले मुस्कानको कुरा सपोर्ट दिएँ तपाईँको साइकोलोजी तपाईँको एउटा बाणी स्वभाव सरल मिलनसार र त्यो क्यारेक्टरको साइकोलोजीको मान्छे कतिको भास्ट भयो तपाईँलाई त्यसमा जानुभयो अब यस्तो हुन्थ्यो कस्तो भन्दाखेरि यस्तै मेरो सुविन भट्टाईज्यूसँग मेरो भेट भइरहेको हुन्थ्यो उहाँले नै अब कस्तो नै तपाईँको कति उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो तपाईँको कति कुरा चाहिँ एउटा हाम्रो अतीत क्यारेक्टरसँग मेल खान पुग्छ एउटा बिहेभियरहरू चाहिँ मेल खान पुग्छ उहाँले मलाई भनिरहनु हुन्थ्यो र कस्तो हुन्थ्यो भन्दाखेरि जुन एउटा बुकमा एउटा समर लभ मेरो हजुर अति सुविन भट्टाईज्यूले भनिदिनु भयो राम्रो जस्तो लाग्छ किनकि मिठो गरी तान्छ जस्तो त्यही थियो अब जुन हाम्रो अब उहाँसँग भेट भइरहेको हुन्थ्यो हरेकलाई एकदम यस्तो एउटा अतीत क्यारेक्टर सिम्पल कस्तो भने यस्तो नोभलमा पनि एउटा अतीत क्यारेक्टर खासै केही पनि छैन तपाईँको एउटा सिम्पल क्यारेक्टर जस्तै एउटा एउटा एकदम माया गरिरहेको हुन्छ हरेक एकदम एउटा सिम्पल त्यस्तो खासै धेरै हाहु पनि केही छैन त्यस्तो खासै पर्सनालिटी देखाउने एटिट्युड देखाउने त्यस्तो हिरोपन्थी पनि खासै केही पनि छैन यसमा चाहिँ तपाईँको त्यही एउटा क्यारेक्टरलाई एउटा सिम्पल वेमा एउटा नर्मल वेमा कसरी एउटा क्यारेक्टरलाई निभाउनु पर्छ भने त्यो कुरालाई मात्रै ध्यानमा राख्नु पर्थ्यो र त्यो कुरालाई एकदमै मध्यनजरमा राखेर हरेक फ्लोलाई एकदम याद राखेर फिल्ममा चाहिँ काम गरिएको छ टु बी अनेस्टली भन्दाखेरि मैले यो समल खासमा मैले यो नोभल मैले यो अफराउनु भन्दा अगाडि पढेको थिएँ तर मैले ठ्याक्कै मलाई पछि मैले समलको बारेमा बुझ्दै गएपछि मैले यति लाखौँ लाखौँले रुचाउनु भएको त्यो एउटा नम्बर वान बेस्ट सेलिङ नोभल भन्ने थाहा भएपछि चाहिँ मैले यसको लागि मैले पढिहालेँ र उहाँले मलाई एकदम चाँडै मुस्कान दाले मलाई स्क्रिप्ट पनि प्रोभाइड गर्नुभयो र पछि मैले स्क्रिप्टहरू पनि सबै एकदम राम्रोसँग पढेर सबै कुरालाई एकदम ध्यान राखेर बल्ल काम गरेको रियालिटीमा कति बिहा
अब त्यो त हुन्छ नै हुन्छ, किनकि यो समलो नोमला उहाँले जे जे कुरा लेख्नु भएको छ, जे जे कुरासँग समेटिएको छ नि, त्यो सबै यङ जेनेरेसनको लाइफमा चाहिँ अहिले हरेक मान्छेले भोगेर आएको जस्तो लाग्छ मलाई। सबैले लाइफमा जस्तो चाहिँ मान्छेले जे भन्यो नि एउटा लाइफमा एउटा सर्टन पोइन्टमा गएर ठक्कर खाएको नै हुन्छ जस्तो लाग्छ र सबैले भोगेको जस्तो लाग्छ। र त्यही नै छ तपाईँको यो समला बुकमा पनि, तपाईँको त्यही लभ ट्रेजेडीदेखि तपाईँको हरेक जो यङ्स्टरहरूले लाइफमा जे कुरा भएको हुन्छ एउटा जे छ हरेक कुरा समेटिएर राखिएको छ र त्यो सबै नै हजुरले समला मुभीमा पनि हेर्नु पाउनुहुनेछ। कस्तो हो अब जेनेरेसन, अब जस्तो जेनेरेसन चल्दैछ होइन, लभ ब्रेकअपहरू भइरहेको हुन्छ, यो अरू यो रियालिटीमा पनि भएको कुरा हो। अतीत र साया होइन अलरेडी एक्जिस्ट गरेकै मान्छेको माथि नै दाले पनि लेख्नु भएको, भएकै कथाको भएकै कुराको माथि नै यो नोभेल पनि लेखेको, सो रियल नै हो भन्छु म पनि। www.fairwartimes.com